हेलो एभ्रिवान नमस्कार। आज चाहिँ मैले ब्रेडको एकदम क्रिस्पी ब्रेड रोल रेसिपी लिएर आएकी छु। यो चाहिँ बनाउन पनि सजिलो र खानुमा चाहिँ एकदमै स्वादिष्ट हुन्छ। ल सुरु गरौँ है त यसलाई बनाउनुतर्फ। सुरुमा त मैले हिट अन गरेर एउटा प्यान बसालेँ। प्यान तातिसकेपछि यसमा थोरै तेल राखेँ अनि लसुन र अदुवालाई मसिनो गरी काटेर लसुन अदुवालाई पनि तेलमा राखिदिएँ। अनि यसलाई हल्का भुटिसकेपछि मैले चाहिँ यहाँ मिक्स भेजिटेबलहरू लिएको छु। हजुरहरूलाई चाहिँ आफूलाई मनपर्ने जुनसुकै भेजिटेबल युज गर्न सक्नुहुन्छ। मैले यहाँ मसरुम, बिन्स, क्याप्सिकम, क्याबिज र अनियनलाई लिएकै छु। हजुरले चाहिँ अरू भेजिटेबलहरू नि युज गर्न सक्नुहुनेछ। यो सबै भेजिटेबलहरूलाई हल्का सटे गरिदिएँ अनि यसमा स्वादअनुसार नुन, मसला अनि बेसारको पाउडर राखेर हल्का यसलाई सटे गरिदिएँ। अनि यसपछि मैले चाहिँ यसमा थोरै गरम मसला र धुलो खुर्सानीलाई पनि एड गरेँ। भेजिटेबलहरू चाहिँ एकदम धेरै कुक गर्नु पर्दैन। यसमा हल्का पाकिसकेपछि चाहिँ यसको मिक्सर तयार हुन्छ। अनि मैले यसमा ग्यासको फ्लेम अफ गरेँ र यसमा 1 चम्चा केचप र 1 चम्चा मायोनिज राखेर यसलाई राम्रोसँग मिक्स गरिदिएँ। भेजिटेबलको मिक्सर पनि रेडी भयो। अब यसलाई सेलाउन छोडिदिने। यहाँ चाहिँ मैले रोलको लागि ब्रेड लिएको छु। मैले चाहिँ यहाँ नर्मल ब्रेड लिएको छु। हजुरहरूले अरू मल्टिग्रेन ब्रेड या आटा ब्रेड जुनसुकै लिन पनि सक्नुहुन्छ। अनि ब्रेडको चारैतिरको भागलाई यसरी काटिदिने। मैले सबै ब्रेडहरूलाई काटिदिएँ र यो काटेको ब्रेडको साइडको भागलाई चाहिँ मैले मिक्सरमा पिसेर यसको ब्रेड क्रम्स तयार गरेँ। अब चाहिँ यसको लागि चाहिने ब्याटर रेडी गरौँ। मैले चाहिँ यहाँ 2 चम्चा मैदा र 2 चम्चा चामलको आटा लिएको छु। यसमा थोरै नुन राख्ने र यसको एकदम पातलो ब्याटर रेडी गर्ने। ब्रेडलाई बेलनाको मद्दतले यसरी एक दुई चोटि यसरी बेल्ने। यसलाई धेरै मसिनो चाहिँ एकदम पातलो चाहिँ बनाउनु हुँदैन। पातलो बनायो भने चाहिँ फाट्छ। अनि त्यसपछि मैले 1 चम्चा अघि नैको भेजिटेबलको मिक्सरलाई ब्रेडमाथि राखेँ र यसको वरिपरि पानी लगाइदिएँ ताकि यो ब्रेड मजाले चप्कियोस् भनेर। एकदम हल्का हातले ब्रेडलाई एकदम बिस्तारै रोल गर्ने। अलि बढी प्रेसर दियो भने चाहिँ यो बिचदेखि फाट्न सक्छ। अब यो रोल पनि रेडी भयो। यसलाई चाहिँ अघि नैको ब्याटरमा एकचोटि डिप गर्ने अनि ब्रेड क्रम्समा लगेर ब्रेड क्रम्स यसको वरिपरि चारैतिर लगाइदिने। हेर्नु त कस्तो राम्रो देखेको ब्रेड रोल यो फ्राई गर्नका लागि रेडी भयो। यसरी नै सबै ब्रेड रोलहरू मैले यसरी नै बनाएर रेडी गरिसकेँ। यता चाहिँ मैले भाँडामा तेल तताइसकेँ। तेल तातिसकेपछि मैले एउटा एउटा ब्रेडलाई दुवैतिर फर्काई यसलाई फ्राई गर्ने। अनि यो फ्राई गरिसकेपछि यतिकै रातो भइसकेपछि चाहिँ यो अब खानका लागि रेडी भयो। यसरी नै मैले सबै ब्रेड लाई यसरी तेलमा फ्राई गरेर रेडी गरेँ। हजुरहरू पनि यसरी नै ब्रेड रोल घरमा बनाएर एकपटक अवश्य पनि ट्राई गर्नुहोला। हाम्रो सबै ब्रेड रोल बनेर तयार भइसक्यो। यो चाहिँ बाहिरदेखि एकदम क्रिस्पी र भित्रबाट एकदम जुसी बनेर रेडी भएको छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो अवश्य पनि केही सल्लाह सुझाव भए कमेन्टमा भनिदिनु होला र मेरो यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।